हेलो साथीहरु, आज चाहिँ म मोमोको अचार बनाउँदैछु। मोमो खानु मन लाग्यो तर मोमो बनाउने फुर्सद छैन भने चाहिँ यसरी पनि खान सक्नुहुन्छ है साथीहरु। हेर्नुहोस्, मोमोको अचार चट्ट मिठो बनाउने र मोमो चाहिँ प्याकेटको मोमो स्टिम गरेर यो अचारसँग खाँदाखेरि चाहिँ आफ्नै घरमा बनाएको मोमोको स्वाद लिन सक्नुहुन्छ। र मोमो ल्याउँदाखेरि चाहिँ ठुलो हैन, मूलमान्दु सानो खालको यसरी सानो खालको ल्याएर आउनुस् र यसलाई स्टिम गर्नुस्। स्टिम गरेर आफ्नै स्टाइलको अचार बनाएर चोपेर खाँदाखेरि मिठो हुन्छ साथीहरु। तपाईहरु पनि ट्राई गर्नु होला, ट्राई गर्नु भएको छैन भने। र फुर्सद छैन मोमो बनाउने तर खानु मन लागेछ भने चाहिँ यसो गर्दाखेरि पनि मोमो खाने, मोमोको तिर्सना मेट्न सकिन्छ है साथीहरु। थ्यांक यू सो मच। आज चाहिँ मैले डिनर यसरी गरे।